नमस्कार दर्शकवृन्द स्वागत छ वार पारमा म प्रभाव गर्छी डिस्कभरी न्युज नेटवर्कको स्टुडियोबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ तपाईँ हामीलाई रातोपाटी डट कम र रा, रातोपार्टी फेसबुक पेजमा पनि हेर्न सक्नुहुनेछ आज हामीसँग लामो समय पत्रकारितामा रहेर काम गर्नुभएका र हालै मात्र राजनीतितर्फ लाग्नुभएका साझा पार्टीका नेता रविन्द्र मिश्र हुनुहुन्छ स्वागत छ यहाँलाई लामो समय पत्रकारितामा काम गरेर राजनीतिमा इन्ट्री गर्नुभयो रेस्पोन्स कस्तो आइरहेको छ अब प्रतिक्रिया चाहिँ हामीले भन्दा हामीले सोचे भन्दा ज्यादै नै बढी सकारात्मक भइदियो किनभने पार्टी बनाउने भनेर मैले राजीनामा मात्रै गरेको हो तर पार्टी नै बन्यो भने जसरी हामीलाई ट्विट गर्न थालियो त्यस कारणले गर्दाखेरि गएको छ सात हप्तामा हामी पार्टी बन्नुभन्दा अगाडि नै सबैले पार्टीको रूपमा स्वीकार दिए र एकदमै विकट गाउँदेखि पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँबाट जुन किसिमको प्रतिक्रिया आएको छ त्यसबाट हामी असाध्यै उत्साहित भएका छौँ पहिला प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो अहिले प्रश्न लिने ठाउँमा हुनुहुन्छ र कति गाह्रो रहेछ राजनीति पहिला कहिले काहीँ लाग्दैन कि कुरा नै पेसा ठिक रहेछ भन्ने तपाईँले गाह्रो प्रश्न सोध्नै भएको छैन होइन अब प्रश्न जवाफ दिनुपर्ने भएपछि स्वाभाविक रूपमा जटिल प्रश्नहरूको पनि जवाफ दिनुपर्छ र दिन आत्मविश्वासका साथ कुर्सीमा बस्नुपर्छ है कि अहिले म तपाईँले जस्तो प्रश्न सोध्नुहुन्छ त्यस्तै म जवाफ दिनको लागि र यो कार्यक्रम हेरिराखेका दर्शकले अथवा सुनिराखेका श्रोताले जे सोध्नुहुन्छ त्यो प्रश्नको जवाफ दिन तयार भएर आएको एउटा पेसामा यहाँ सफल हुनुहुन्छ अर्को पेसामा त्यही सफलता हासिल होला भन्ने लाग्छ कि लाग्दैन कि हेर्दै जाउँ गर्दै जाउँ भन्ने अवस्थामा हो त्यस्तो मानसिकताले मानसिकता भइरहे त यो सुरु नै गरिन्थेन गरिराखेको पेसामा जे जति सफलता हासिल गरियो त्योभन्दा धेरै बढी सफलता म र म लगायत हामी जो साथीहरू यसमा संलग्न भएका छौँ साझा पार्टी निर्माणमा र साझा पार्टीको समर्थनमा नेपालभित्र र नेपाल, नेपाल बाहिर रहेका जति पनि नेपालीहरू संलग्न भएको छन् उनीहरू सबैको आत्मविश्वास के हुनुपर्छ भने चुनौती छ तर गरी छाड्ने हो भन्ने आत्मविश्वास हुनैपर्छ दैनिकी मलाई अलिकति आफूलाई रिएडजस्ट गर्नको लागि चाहिँ पहिलाको भन्दा अलिकति फरक भइ महसुस भइराखेको छ किनभने पहिला एक किसिमको रफ्तारमा एक किसिमको गतिमा एक किसिमको अनुशासनमा बढिराखेको थियो जीवन अब अहिले त्यो एकदमै तलमाथि भएको छ तर यो थाहा थियो यो यस्तै हुन्छ भन्ने त्यसो हुनाले दैनिकी अलि फरक छ झन् हामी त पार्टी निर्माण हुने भनेर अलिकति सार्वजनिक हुनेबित्तिकै हामी त पार्टी सार्वजनिक सफ्ट लन्च पनि हामीले गरेका छैनौँ हाम्रा केही साथीहरू सार्वजनिक भएका छन् केही साथीहरू सार्वजनिक भएका छैनन् त्यति हुँदा हुँदै पनि हामी सिधै इमर्जेन्सी मोडमा जानु पऱ्यो त्यो भनेको के हो भने छ आठ हप्ताको बिचमा स्थानीय तहको चुनावको घोषणा भयो र हामीले काठमाडौँको मेयरको लागि उम्मेदवारी समेत दियौँ हाम्रो पार्टीको समर्थनमा हामीले स्वतन्त्र उम्मेदवारी दियौँ किशोर थापाको त्यसले गर्दा ठाडै इमर्जेन्सी मोडमा होमिनु पऱ्यो हामीलाई यो सैद्धान्तिक र सङ्गठनात्मक कामहरू चाहिँ के कति भएका छन् सैद्धान्तिक कामहरू हाम्रो लगभग पुरा भइसक्यो सङ्गठन निर्माणको काममा चाहिँ हामी केन्द्रीय समन्वय समितिमा मात्रै केन्द्रित छौँ अहिले यो स्थानीय तहको निर्वाचन सक्ने बित्तिकै हामी देशव्यापी सङ्गठन निर्माणको अभियान सुरु गर्छौँ अहिले पनि हामीलाई देशका विभिन्न ठाउँहरूबाट धेरै नेपालीहरूले हामीलाई सम्पर्क गरिराख्नु भएको छ तर हामीले अलिकति उहाँहरूलाई धैर्य धारण गर्न भनेका छौँ त्यस कारणले सङ्गठन निर्माणको गति चाहिँ हामी स्थानीय तहको निर्वाचनको लगत्तै बढाउँछौँ तर सैद्धान्तिक रूपमा एउटा सोचको रूपमा आदर्शको रूपमा हामीले जुन किसिमका दस्तावेजहरू बनाउनु पर्ने हो जस्तो किसिमको विधानहरू निर्माण गर्नुपर्ने हो त्यो काम चाहिँ लगभग पुरा भइसकेको छ यहाँले राजनैतिक भविष्यवाणी पनि गर्नुभएको होला आजको दिनमा भन्नुपर्दा चाहिँ बैशाख एकतिसमा निर्वाचन हुने सम्भावना के छ फर्किन सक्ने ठाउँ मैले देखिराखेको छैन यति अगाडि बढिसक्यो सबै तयारीहरू त्यस कारणले त्यो फर्किएला त्यो रोकिएला भन्ने मलाई लागेको छैन तराई मधेसका पार्टीहरू आदिवासी जनजाति लगायतका समुदायहरू आन्दोलनमा छन् यस्तै विप्लव समूहहरूले पनि फरक मत राखिरहेका छन् यस्तो बिचमा चाहिँ यसले के असर पर्छ कति वर्ष पर भए नेपालमा आन्दोलनै आन्दोलनको बिचमा चुनावहरू पनि भएका र परिवर्तनहरू पनि भएका किनभने आन्दोलन नेपालीको नियति बनिसक्यो जुन नहुनुपर्ने थियो हामीले त्यसलाई स्वीकारिसक्यौँ किनभनेदेखि हुनु पर्थ्यो के भने एउटा कालखण्डमा आन्दोलन हुन्छ त्यसपछि स्थिरता हुन्छ त्यसपछि विधिको शासनले देशलाई अगाडि बढाउँछ तर हामी कहाँ त के भयो भने तपाईँलाई चित्त बुझे नबुझे पनि आन्दोलन मलाई चित्त नबुझिने आन्दोलन उहाँ हाम्रो टेक्निसियन बसिराख्नु भएको छ उहाँलाई चित्त नबुझिने आन्दोलन हाम्रो मनस्थितिमै केही पनि छैन सडक आन्दोलन संसद आन्दोलन संसद र सडकबाट आन्दोलन त्यो त हाम्रो मानसिकतामा बसिसक्यो त्यस हुनाले त्यो कुनै नौलो कुरा होइन निर्वाचन नजिकिँदैछ यहाँले काठमाडौँको लागि मेयरको उम्मेदवार पनि तय गरिसक्नु भएको छ अन्यत्र चुनाव लड्ने विषयमा चाहिँ के छ यहाँको यस्तो छ हाम्रो सङ्गठन निर्माण नभइसकेको हुनाले हामीले अहिले सबैतिरबाट उम्मेदवारी दिनु उपयुक्त सम्झेनौँ त्यसो हुनाले हामीले के भनेर आग्रह गऱ्यौँ भने हामीसँग सहभाव राख्ने हाम्रो सोचाइसँग मिल्दोजुल्दो सोचाइ भएका पद्धतिमा विश्वास गर्ने पारदर्शितामा विश्वास गर्ने इमान्दारीमा विश्वास गर्ने यस्तो र एउटा उत्कृष्ट मान्छे हुनुपर्छ र क्षमतामा विश्वास गर्ने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले तपाईँहरूले उम्मेदवारलाई भोट हाल्दा पनि त्यस्तै छानेर हाल्नुहोस् र सकिन्छ भने त्यस्तै उम्मेदवार उठाउनुहोस् भनेर हामीले आह्वान गऱ्यौँ किनभने हामी आफै अहिले देश दौडाहामा गएर सबैतिर समर्थन गर्न सक्ने स्थिति रहेन किनभने हामीले हाम्रो जग बलियो बनाउनु पर्ने थियो हाम्रो कार्यालय निर्माण गर्नुपर्ने थियो हाम्रो दस्तावेज निर्माण गर्नुपर्ने थियो हाम्रो वेबसाइट निर्माण गर्नुपर्ने थियो हाम्रो समूहलाई एकत्र बनाएर बलियो बनाउनु पर्ने थियो त्यसबाहेक हामीले यो चुनावको माहौल हुनाले यसलाई छोड्नुहुन्न र हामीसँग काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्न काठमाडौँ महानगरमा सबभन्दा सक्षम हाम्रो आँखाले देखेको किशोर थापा जस्तो व्यक्ति हुनुहुन्छ भनेपछि हामीले त्यहाँ चाहिँ उम्मेदवारी दियौँ र त्यहीँबाट हामी अगाडि बढौँ भनेर हामी त्यसरी अगाडि बढिरहेका छौँ काठमाडौँ केन्द्रित मात्रै तत्कालको लागि यो स्थानीय तहको निर्वाचनसम्मको लागि अब देशैभर चाहिँ यहाँहरूको सङ्गठनहरू चाहिँ कहिलेसम्म विस्तार भइसक्छन् त त्यो त ता? स्थानीय तहको निर्वाचन सकिने बित्तिकै हामी देश दौडामा लागिहाल्छौँ देशभरि हामीलाई समर्थन गर्ने अहिले नै साझा पार्टीका समूहहरू निर्माण गर्ने धेरै साथीहरू भइसक्नुभयो र प्रान्तीय स्तरमा जिल्ला स्तरमा नेतृत्व गर्न एकदम धेरै साथीहरू तयार भएर बस्नु भएको छ र त्यसपछि हामी मिलेर रा, यसलाई राष्ट्रव्यापी बनाउँछौँ तपाईँ पारदर्शिताको कुरा उठाउँदै आउनुभएको छ र त्यसमा विश्वास गर्नुहुन्छ चुनावमा खर्च चाहिँ कसरी जुटाउनुहुन्छ चुनावमा खर्च अहिले हामीसँग एकजना उम्मेदवारको लागि मात्रै हो स्वतन्त्र लड्दै हुनुहुन्छ र उहाँकै शुभेच्छुकहरू उहाँ ल्याब स्कुलमा पढ्नुभएको ल्याब स्कुलबाट उहाँले त्यो बेलामा दुई हजार एक्तिस सालमा बोर्डफर्स्ट पनि ल्याउनु भएको र उहाँका त्यति बेलाका साथीहरू विभिन्न क्षेत्रमा धेरै सफल भएका साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई व्यक्तिगत रूपमा उहाँले आग्रह गर्नुभएको छ र उहाँले सहयोग गर्दै हुनुहुन्छ स्वतन्त्र उम्मेदवारले गर्ने त्यही नै हो नि अहिलेसम्म पार्टी निर्माणका लागि भएका खर्चहरूको चाहिँ के कसरी व्यवस्थापन गर्नुभएको छ अहिलेसम्म पार्टी निर्माणको लागि हामीलाई केही नेपालीहरूले हामीलाई रकम दिनुभएको छ त्यो रकम हामी पार्टी दर्ता हुने बित्तिकै हामीले सार्वजनिक गर्छौँ आय व्यय विवरणहरू वेबसाइटमा राख्छौँ र रा अहिले चाहिँ हामीले पार्टी निर्माण गर्ने क्रममा हामी आफैले पनि थोरै थोरै केही पैसा हालेका छौँ र हाम्रा शुभेच्छुकहरूले दिएको केही पैसाबाट हामीले अहिले ल उनीहरूले चाहिँ यो पार्टीलाई भनेर दिएको होइन यो तिमीहरू जस्तो मान्छे नेपाली राजनीतिमा आउनुपर्छ गर भनेर हामीलाई सहयोग गरिदिएको हो र त्यो सहयोग चाहिँ हामीले पारदर्शी बनाउनु हाम्रो जिम्मेवारी हो त्यो हामी पछि गर्छौँ अहिले माहौल यस्तो छ कि पार्टी एकीकरणको लहर चलिरहेको छ तपाईँहरूले नयाँ पार्टी गठन गर्नु खोल्नु खोल्ने तयारी गरिरहनु भएको छ यस्तोमा चाहिँ पछि गएर तपाईँहरू कुनै पार्टीसँग एकीकरण हुने सम्भावना के छ यस्तो छ हामीसँग सोचाइ मिल्ने राजनीतिक दल दुःखका साथ भन्नुपर्छ धेरै सा कम छन् नेपालमा धेरै कम छन् मैले छँदै छैन भनेको छैन धेरै कम छ भनेको छु र त्यो थोरै भएका दलमा हाम्रो जस्तै सोचाइ राख्ने एउटा सुसंस्कृत राजनीतिको यो देशमा जग नहाली हुँदैन भनेर रा विश्वास राख्ने दलसँग हामीले मिल्न सक्यौँ भने त्यो दलको लागि पनि राम्रो हुन्छ हाम्रो लागि पनि राम्रो हुन्छ यो देशको लागि पनि राम्रो हुन्छ र हाम्रो जीवनको लागि हाम्रो छोराछोरीको लागि हाम्रो आमाबाबुको लागि सबैको लागि राम्रो हुन्छ भन्ने हाम्रो विश्वास हो निकट देख्नु भएको राजनीतिक शक्ति अथवा राजनीतिक पार्टी चाहिँ कुन छ चा अहिले अहिले हेर्नुहोस् हामीसँगै यसरी काम गरिरहँदाखेरि तपाईँले पनि याद गर्नु भएको होला सामाजिक सञ्जालमा धेरैले विवेकशील जुन युवाहरूको एउटा पार्टी छ विवेकशील बे नेपाली दल उनीहरूलाई हामी साझा पार्टीसँग मिलेर तपाईँहरू उम्मेदवारी पनि त्यसै गरी मिलाएर दिनुहोस् भनेर धेरै दबाब दिइराखेका छन् र त्यो किसिमले अलिकति कुराकानी पनि नभएको होइन भइराखेको छ जनताले बुझ्ने भाषामा भन्दाखेरि साझा पार्टी चाहिँ कस्तो नीति र सिद्धान्त बोक्ने पार्टी हो साझा पार्टीको तपाईँको हाम्रो आदर्श र हाम्रो विचार हामीले सबभन्दा पहिला चार खम्बा भनेर भनेका छौँ त्यो चार खम्बामा पार्टी निर्माण गर्नुपर्छ पद्धति पारदर्शिता इमान्दारी र उत्कृष्टता इङ्ग्लिसमा सिस्टम ट्रान्सपरेन्सी इन्टेग्रिटी र मेरिटोक्रेसी स्टिम भनेका छोटोमा त्यो चारवटा खम्बामा पार्टी निर्माण गरेपछि त्यो खम्बा बलियो हुन्छ र त्यसले सुसंस्कृत राजनीतिको धरातल निर्माण गर्छ भन्ने हाम्रो विश्वास हो वैचारिक रूपमा भन्नुपर्दा हामी सहभागितामूलक लोकतन्त्र भनेका छौँ सहभागितामूलक लोकतन्त्र भन्दा के हो भन्ने कुरा त्यो शब्द स्वयंले जनाउ दिइहाल्छ र त्यसपछि हामीले आर्थिक हाम्रो बाटो कुन हुन्छ भन्दाखेरि हामीले कल्याणकारी उदारवादी अर्थतन्त्र भनेर भनेका छौँ त्यस हुनाले सहभागितामूलक लोकतन्त्र र कल्याणकारी उदारवादी अर्थतन्त्र हाम्रो आदर्श हो त्यसैको सेरोफेरोमा हाम्रा नीति र कार्यक्रमहरू भोलि निर्माण हुन्छन् र हामीले त्यसलाई चाहिँ हाम्रो आदर्श हाम्रो विचार हाम्रो सिद्धान्त तपाईँ जे शब्द प्रयोग गर्न चाहनुहुन्छ त्यही भनेर भन्न सक्नु सबैले वैकल्पिक राजनीतिक पार्टी सत्तिकै कुरा गर्छन् वैकल्पिक राजनीति भन्दै तपाईँसँगै तिनवटा पार्टीहरूको उदय भइसकेको छ वैकल्पिक राजनीति के हो र के होइन जस्तो लाग्छ वैकल्पिक राजनीति सबभन्दा पहिलो कुरा सुसंस्कृत राजनीति नै हो दोस्रो कुरा वैकल्पिक राजनीति भनेको यो देशको नेतृत्व गर्न सक्षम राजनीति हो वैकल्पिक राजनीति भनेको उभार मात्रै होइन मान्छेलाई भावनात्मक रूपमा बहकाउने राजनीति मात्रै होइन त्यसरी बहकाउँदाखेरि एउटा बिन्दुसम्म त तपाईँले बहकाउनु हुन सक्नुहुन्छ तर त्यो बिन्दुपछि तपाईँले केही पनि गर्न सक्नुहुन्न त्यसै कारणले वैकल्पिक राजनीतिसँग सक्षमता उत्कृष्टता एकदम बलियोसँग बाँधिएको छ वैकल्पिक राजनीतिसँग इमान पनि बलियोसँग गाँसिएको छ वैकल्पिक राजनीतिसँग पद्धति पनि गाँसिएको छ पारदर्शिता पनि गा गाँसिएको छ तर यहाँ वैकल्पिक राजनीति कतिपय ठाउँमा नामको राजनीति हुन खोजिराखेको छ र कतिपय ठाउँमा भावनात्मक बहकाउको राजनीति हुन खोजेको छ त्यसबाट बच्नुपर्छ नत्र भएदेखि यो देशमा हामीले सुसंस्कृत राजनीतिको जग हाल्न सक्दैनौँ तपाईँलाई म सानो कुरा भनौँ जस्तो हामीले किशोर थापालाई मेयरको पदमा उठाउने बेलामा हामीले सोच्यौँ यो सहरको भविष्य कसको हातमा सुरक्षित हुनसक्छ भनेर किनभने मेयर भनेको मन्त्रीभन्दा पनि झन्डै झन्डै पावरफुल पोजिसन हो त्यो मेयरले भोलि अरबौँको बजेट ह्यान्डल गर्नुपर्छ त्यो मान्छे इमान्दार हुनु पऱ्यो त्यो मान्छेलाई प्रशासनका बडा जटिलताहरू सबै थाहा हुनु पऱ्यो त्यो मान्छेले राजनीतिज्ञहरूसँग डिल गरेको हुनु पऱ्यो भोलि त्यो मान्छेले भोलि एसियन डेभलपमेन्ट ब्याङ्कको प्रेजिडेन्ट आउला मिटिङ होला भोलि दक्षिण एसियाका सहरका मेयरहरूको कन्फ्रेन्स होला त्यो ठाउँमा आत्मविश्वासका साथ उभिएर बोल्न सक्नु पऱ्यो त्यो मान्छेले अन्तर्राष्ट्रिय दाताहरूलाई यस्तो कारणले हामी यस्तो सहयोग चाहन्छौँ भनेर भन्न सक्नु पऱ्यो त्यो मान्छेले यहाँको जटिल राजनीतिलाई ह्यान्डल गर्न सक्नु पऱ्यो जटिल राजनीति र षड्यन्त्रकारी राजनीतिलाई चिरेर अगाडि बढ्न सक्नु पऱ्यो यो सबै क्षमता सबैमा सबै पर्फेक्ट हुँदैनन् तर यो सबै क्षमताको सम्मिश्रण हामीले किशोर थापामा देख्यौँ त्यसो हुनाले उहाँलाई उठायो त्यो कसै कसैले प्रश्न गरिरहेछन् होइन होइन त्यत्रो तिस वर्ष प्रशासनमा बसेर उहाँले के गर्नुभयो प्रशासनमा यो हामी भ्रममा नपरौँ कि धेरै असल मान्छेहरूले राम्रोसँग काम नगरिदिएको भएदेखि आज यो मुलुक जति जुन अवस्थामा टिकेको छ त्यति टिक पनि थिएन कोही मान्छेहरूको प्रचार बढी भयो होला कोही मान्छेको कम भयो होला तर उहाँले आफ्नो जिम्मेवारी सदा इमानका साथ सदा सक्षमताका साथ र सदा सफलताका साथ पार गर्नुभयो त्यसो हुनाले उहाँ जब मेयर बन्नुहुन्छ र उहाँको वरिपरि जुन एडभाइजरी टिम बन्छ र मेयरको कार्यालयमा भएको जुन प्रशासनिक संरचना हुन्छ त्यसले उहाँलाई बल प्रदान गरेपछि र उहाँको हातमा अथोरिटी भएपछि उहाँले यो सहरलाई पाँच वर्षभित्रमा तपाईँलाई र मेरो लागि परिवर्तन गर्न सक्नुहुन्छ हाम्रा छोराछोरीको लागि परिवर्तन गर्न सक्नुहुन्छ किनभनेदेखि अस्पताल जाने बेलामा यो बाटोको धुलोले मैले अस्ति हालसालै एकजना अरबपति नेपाली व्यापारीलाई भने हेर्नुहोस् तपाईँ तिन करोडको मोटो चढ्नुहोला तपाईँ अरबपत्ती हुनुहोला तर यहाँ काठमाडौँको धुलो र धुवाले तपाईँका छोराछोरीको छाती पनि खराब गर्छ तपाईँको छाती पनि खराब गर्छ किनभने यहाँको धुलो र धुवाँले तपाईँ ध धनी र म गरिब भनेर भन्दैन त्यसै गरी यहाँको ट्राफिक जाममा भोलि बुढाबाबुमालाई हस्पिटल लानुपर्दा ट्राफिक जाममा त जो पनि पर्छ नि अरबपति पनि पर्छ पर बाटो हिँड्ने बटुवा पनि पर्छ यहाँको हस्पिटलको स्तरले तपाईँलाई नै असर गर्छ मलाई पनि असर गर्छ यहाँको स्कुलको स्तरले तपाईँलाई नै असर गर्छ मलाई नै असर गर्छ यो सबै कसले ह्यान्डल गर्न सक्छ यो सबै त्यो व्यक्तिले ह्यान्डल गर्न सक्छ जोसँग इमान छ क्षमता छ अनुभव छ तर कहिलेकाहीँ मान्छेहरू बहकिन्छन् र यो पक्षलाई नजरअन्दाज गर्छन् नजर नजरअन्दाज गर्न हुँदैन भन्ने मेरो विश्व तपाईँहरूले तय गर्नुभएको उम्मेद्वारलाई विजय गराउन चाहिँ चुनावी तालमेलहरूको पनि आवश्यकता हुन्छ जस्तै विवेकशील लगायत अन्य शक्तिहरूसँग तालमेलको आवश्यकता महसुस गर्नुभएको छ कि छैन केही कुराहरू विवेकशील नेपाली पार्टीसँग केही कुराहरू भइराखेको छ तर उहाँहरूले पनि उम्मेद्वार महिला उम्मेद्वार तय गर्नुभएको छ नि त्यसै हुनाले नै कुरा भइरहेछ राजनीतिमा बढ्दै <laughs> गएको पछिल्लो समय बढ्दै गएको भ्रष्टाचार अनियमितताले चाहिँ जनताहरू राजनीतिप्रति निराशा बढ्दै गएको छ यहाँको पार्टीले त्यो निराशालाई हटाउन राजनीतिमा अनियमितता र भ्रष्टाचारलाई हटाउन चाहिँ के छ योजना हेर्नुहोस् सबभन्दा पहिला हामी भ्रष्टाचार भयो भयो भन्ने हामी नेतृत्वले काम गरेन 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 भन्ने अनि चुनाव आएपछि फेरि पुरानैलाई जसले यो बिगारे उनीहरूलाई भोट हाल्ने अथवा बहकिएर संसारका अरू देशमा पनि बहकिएर मतदाताहरूले नचाहिने ठाउँमा भोट हालेका छन् र भोटको परिणाम आएपछि बसेर रोएका पनि छन् ब्रेक्जिटमा त्यसै भयो बेलायतमा भोट हालेर अनि बे बेलायत चाहिँ युरोपियन युनियनबाट छुट्टिने भन्ने निर्णय आइसकेपछि केही मान्छेहरू सार्वजनिक ठाउँमै बसेर रोए होइन त्यो रुने स्थिति नआओस् त्यस कारणले गर्दाखेरि पहिला पहिला हामी सबैले भन्यौँ विकल्पै छैन त के गर्ने के गर्ने भन्यौँ अब हामीले विकल्पको सुरुवात त गऱ्यौँ नि र वास्तविकता के हो भने कि भन्नुहोस् हामीले उठाएको किशोर थापा जस्तो उम्मेदवार पनि खराब उम्मेदवार भन्नुहोस् कि भन्नुहोस् हामी पनि खराब मान्छे हौँ भनेर भन्नुहोस् होइन भने त अब अलिकति त सोच्नै पऱ्यो अलिकति सोच्नै पऱ्यो किन सोच्नु पऱ्यो भनेदेखि त्यो सोचाइसँग तपाईँ र मेरो जिन्दगी हाम्रा छोराछोरीको जिन्दगी हाम्रा बुढाबाउआ आमाको जिन्दगी गाँसिएको छ त्यस कारणले अब नसोची भएन र अब पनि हामी बहकियौँ भने र अब पनि पुरानै सोच लिएर भोट खसाल्न गयौँ भनेदेखि दुःख हामीले नै पाउँछौँ अरू पार्टीभन्दा तपाईँहरूको पार्टी फरक कुन अर्थमा फरक त हेर्नुहोस् मैले अघि भनिहालेँ सबभन्दा पहिलो कुरा के हो भने हामी विधिको शासनमा विश्वास गर्छौँ हामी संविधानको परिपालक हौँ यो देश बिग्रेको धेरै मान्छेले के भन्ठान्छन् भने आफूले चाहेको सिद्धान्त अनुरूप संविधान नबनेकोले यो देश बिग्रेको भन्ठान्छन् त्यो होइन यो देश बिग्रेको के राष्ट्रपति शासन प्रणाली नभएर बिग्रेको हो यो देश बिग्रेको के यहाँ हिन्दू राष्ट्र नभएर बिग्रेको हो यो देश के यहाँ पहिला राजतन्त्र हुनाले मात्रै बिग्रेको हो र अहिले गणतन्त्र हुनाले मात्रै अब समृद्ध हुने हो होइन नि यो देश बिग्रेको त के हो भने तपाईँलाई चित्त बुझेन भने तपाईँले पनि संसद अवरुद्ध गरिहाल्ने तपाईँलाई चित्त बुझेन भनेदेखि तपाईँले सडकमा आगो बालिहाल्ने मलाई चित्त बुझेन भने संसदमा विधेयकै पेस गर्न नदिने अनि लोकतन्त्रको कुरा गर्ने कसरी सम्भव छ त्यो सम्भवै छैन त्यसो हुनाले सबभन्दा पहिलो हामी फरक केमा छौँ भने हामी यस्ता काम गर्दैनौँ हामी बन्द गर्दैनौँ हामी हडताल गर्दैनौँ हामी भित्ते लेखन गर्दैनौँ हामी विकृत राजनीति गर्दैनौँ हामी कर्मचारीहरूलाई राजनीतिमा गा गाद्दैनौँ हामी विद्यार्थीलाई राजनीतिमा गा गाँच्दैनौँ हामी एउटा सुसंस्कृत राजनीति साँच्चिकै लोकतन्त्र भन्ने हो भने सुसंस्कृत लोकतन्त्र संसारमा जसरी चल्छ त्यसरी लोकतन्त्रलाई अगाडि बढाउनै पर्छ यो धेरै चुनौतीपूर्ण छ तर गर्नै पर्छ र मलाई के नभन्नुहोस् भने होइन नेपाल जस्तो ठाउँमा कसरी गर्न सकिन्छ भनेर सा नभन्नुहोस् किनभने योभन्दा धेरै जटिलता भएको ठाउँमा पनि गरिएकै छन् समाज परिवर्तनका अनेक उपायहरू छन् हाम्रो जस्तो देशमा धेरै राजनीतिक पार्टीहरू छन् तपाईँहरूले पनि दल नै रोच्नुभयो समाज परिवर्तनको लागि भनेर यसमा कुनै राजनीति त छैन हेर्नुहोस् अब दलै बनाएपछि त त्यहाँ राजनीति भइहाल्छ तर समाज परिवर्तनका अन्य उपायहरू सबैले अवलम्बन गर्नुपर्छ तर के भयो भनेदेखि हामी एउटा जहाजमा यात्रा गरिराखेका छौँ सिङ्गो जहाज चाहिँ जहिले पनि ढलपल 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 छ सिङ्गो जहाज डुब्लाकी डुब्लाकी भन्ने डर छ तपाईँ तपाईँको कोठा रङ्गाइराख्नु भएको छ म मेरो कोठा रङ्गाइरहेछु अर्कोले अर्को को कोठा रङ्गाइरहेछ हामी आफ्नो कोठा हेरेर दङ्ग परेर बसेको छौँ त्यो जहाज डुब्यो भने त तपाईँको सुन्दर कोठा पनि डुब्छ मेरो सुन्दर कोठा पनि डुब्छ नि त्यस कारणले गर्दाखेरि त्यो जहाज नडुब नडुबोस् भन्ने हाम्रो प्रयास हो र जहाज कहाँ डुब्छ र भनेर भन्नुहोला हामीभन्दा धेरै स्थिर देशहरूमा पनि यस्तै किसिमको राजनैतिक अस्थिरताले जहाज डुबेका उदाहरणहरू छन् र त्यो जहाज डुब्यो भने हेरिराख्नुहोस् मेरो सँगै साथी हुनुहुन्छ हाम्रो साझा पार्टीमा डक्टर सूर्यराज आचार्य उहाँले बेला बेलामा भन्नुहुन्छ यहाँ अरबपतिको अरब एउटा मूल्य भएको व्यवसाय भोलि करोडमा झर्छ यो सहर ध्वस्त भयो भने यो सहर बिग्रियो भने यो यहाँको राजनीति बिग्रियो भनेदेखि त्यसो हुनाले यहाँ कोही पनि ढुक्क हुन सक्ने स्थितिमा छैन त्यसो त्यही कारणले गर्दाखेरि हामीले करोडपतिलाई अरबपति बनाउने र तल्लो तहका मान्छेहरूलाई माथि उठाउने हो भनेदेखि हामी सबैको हितमा ही, यो वैकल्पिक राजनीति तर सक्षम इमा सक्षमता इमान भएको र तपाईँको यो पारदर्शिता भएको र उत्कृष्टलाई प्रवर्धन गर्ने किसिमको राजनीति हामीले गर्नैपर्छ अहिले मुलुकको देशको प्रमुख समस्या भनेको बेरोजगारी भनेको छ यो समस्या समाधानका लागि चाहिँ तपाईँसँग अचुक उपाय के छन् तपाईँले पार्टी स्थापना भएको सात हप्तामा यो बेरोजगारीको अचुक उपाय के छ यो कृषि प्रधान देश हो कृषि सुधार्ने अचुक उपाय के छ भनेर सोध्नुभयो भने म मा मात्रै होइन यहाँ तपाईँ नै बस्नुभयो भने पनि जवाफ दिन सक्नुहुन्न तर तर वास्तविकता के हो भनेदेखि हामीले जुन किसिमबाट सोचेका छौँ र हामीसँग जस्ता किसिमका मान्छेहरू हुनुहुन्छ अर्थविज्ञ हुनुहुन्छ हामीसँग विकास विज्ञहरू हुनुहुन्छ जस्ता किसिमका विज्ञहरू हुनुहुन्छ उहाँहरूसँग बसेर हामीले जे कामहरू गर्छौँ ती कामले हामीले रोजगारी यो देशमा सृजना गर्नै पर्छ किनभने रोजगारी सृजना नहुनाको परिणाम द दसौँ आन्दोलन हुनाको कारणै त्यही हो किनभने मान्छेसँग रोजगारी छैन संसारमा जहाँ रोजगारी छ सधैँ आन्दोलनमा हिँड्ने फुर्सद हुन्छ हुँदैन नि त्यसो हुनाले रोजगारी सृजना राष्ट्रको समृद्धिको लागि एकदमै महत्त्वपूर्ण पक्ष हो भन्ने हामीलाई थाहा छ जब हामी नीति र कार्यक्रम बनाउँछौँ त्यसका उपायहरू त्यो बेलामा हामीले आर्टिकुलेट गर्ने आउँछ त त्यसलाई अलिकति समय लाग्छ अलि अलिकति किनभने तपाईँलाई म झुटो आश्वासन दिन चाहन्न किनभने अहिले हामी यति धेरै यो जग निर्माण गर्ने काममा लागेका छौँ त्यो अलिकति स्थिर हुने बित्तिकै त्यसपछि हामी नीति निर्माणका कामहरूमा लाग्छौँ देशको राजनीतिक पार्टीहरूलाई अन्यत्रबाट प्रभावित हुने गरेको आरोप लाग्दै आएको छ तपाईँहरूको अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ के हो र के हुनेछ हेर्नुहोस् यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध भनेको सधैँ हाम्रो जुन किसिमको भू राजनीतिक अवस्था छ त्यो अवस्था र रा नेपालभित्रै राजनीतिज्ञहरूको आचरणले जन्माएको स्थितिको परिणाम हो नेपालभित्रको राजनीतिज्ञहरू अधिकांश तपाईँले देख्नुभएकै छ यहाँ सहसचिव स्तरका राजदूतहरूले प्रधानमन्त्रीको कक्षमा सजिलोसँग एक्सेस पाउँछन् प्रधानमन्त्रीको सेक्रेटरीलाई फोन गरेपछि परराष्ट्र मन्त्रालयबाट आउनुपर्ने अपोइन्टमेन्ट डाइरेक्टली प्रधानमन्त्रीको सेक्रेटरीलाई फोन गरेर अथवा मन्त्रीको सेक्रेटरीलाई फोन गरेर भेटघाट भएका हुन्छ यहाँ विदेशबाट मन्त्रीहरू आउँछन् हाम्रा प्रधानमन्त्रीहरू होटलमा लाइन लागेर भेट्न जान्छन् यो आफ्नो इज्जत आफूले राख्न नजानेपछि अरूले हेप्यो भनेर गाली गर्नुको अर्थ छैन त्यसो हुनाले सबभन्दा पहिला इज्जतिलो नेतृत्व जन्माउनु पर्यो इज्जतिलो नेतृत्वले इज्जतिलो ढङ्गबाट व्यवहार गरेपछि अरूले हेप्न सक्दैन संसारको उदाहरण त्यही हो तपाईँले जब आफ्नो स्वाभिमान कायम राख्नुहुन्छ तपाईँले कसैको हेपाइ खानु पर्दैन त्यति हुँदाहुँदै पनि संसारभरिको वास्तविकता के हो भने जटिल बुराई नैतिक अवस्थामा भएका देशहरूमा छिमेकमा ठुला राष्ट्रहरू शक्तिशाली राष्ट्रहरू छन् भने उनीहरूले आफ्नो स्वार्थपूर्तिका लागि आफ्नो राष्ट्रिय हितका लागि केही कुराहरू इन्फ्लुएन्स गर्न खोज्छन् त्यसबाट कसरी बस्ने भन्ने चाहिँ हाम्रो हातको कुरा हो त्यसकारणले यहाँ आफ्नो स्वार्थपूर्ति हुने भयो भने लम्पसारै पर्ने आफ्नो स्वार्थ पूर्ति नभयो भनेदेखि तथा नाम राष्ट्रवादको नाममा तथा नाम गर्ने जुन विदेश नीति कुन नीति छ त्यो कुन नीतिलाई अन्त्य गर्नु पर्यो हामीले बुझ्नु पऱ्यो कि हामी अन्तर्राष्ट्रिय चलन अनुसार सम्मानजनक कुटनीतिक सम्बन्ध हामीले छिमेकीहरूसँग राख्नुपर्छ र रा हामीले छिमेकीहरूलाई पनि त्यसैमा प्रेरित गर्नुपर्छ तपाईँ नेपालमा बसेर मनपरी स्वार्थ पुरा भएन भने मनपरि गाली गर्ने अनि स्वार्थ पुरा हुने भयो भने जे हजुर भनेर व्यवहार गर्ने गरेपछि अनि सम्बन्ध जटिल त भइहाल्छ नि त्यसो हुनाले मैले भन्ने गरेको छु कुटनीति नेपाल जस्तो देशको लागि सद्भावको कुटनीति हुनुपर्छ सद्भावको भन्दा त्यो खालि सद्भाव, सद्भाव, सद्भाव देखाउने मात्रै भनेको होइन त्यहाँभित्र राष्ट्रिय स्वार्थ जोडिएको हुन्छ गाँसिएको हुन्छ त्यसमा नेसनल इन्ट्रेस्टका कुरा हुन्छ तर नेसनल इन्ट्रेस्टलाई पनि तपाईँले एउटा सद्भावपूर्ण ढङ्गबाट राखेर मन जित्नुपर्छ साँडे जस्तो हानेर म जित्छु भनेर सोच्नु भयो भने तपाईँकै टाउको फुट्छ सबै पार्टीले सत्ताभित्र र बाहिर रहँदा यही भन्छन् तपाईँहरू चाहिँ यसबाट कसरी मुक्त हुनु होला भनेर सबैले भन्छन् तर भन्नेहरूको पृष्ठभूमिहरू र हामी साझा पार्टीमा लागेकाहरूको पृष्ठभूमिहरू हामीले इमान बेचेर काम गरेका छैनौँ हामीले तपाईँको स्वार्थपूर्तिका लागि राजनीति गरेका छैनौँ स्वार्थपूर्तिका लागि राजनीति गरेको भएदेखि हामीसँग जो जस्ता साथीहरू हुनुहुन्छ उहाँहरू अहिलेका कैयौँ दलबाटै विभिन्न ओहदामा पुग्न सक्नुहुन्थ्यो होला त्यति गाह्रो छैन यो देशमा कुनै ओहदा पाउनको लागि तपाईँलाई पनि थाहा छ मलाई पनि थाहा छ कैयौँ ओहदाहरू कस्ता मान्छेले पाएका छन् भन्ने हामी सबैलाई थाहा छ त्यसो हुनाले हामी चाहिँ साँच्चिकै हाम्रो लागि हामीभन्दा मुनिको पुस्ताको लागि यो देश बनाउनु पर्छ भनेर आएका हौँ अहिले राष्ट्रियताको विषय तातिरहेको छ तपाईँहरूको पार्टीले यसलाई कसरी हेरिरहनु भएको छ तपाईँले राष्ट्रियताको विषय भन्दाखेरि के भन्न खोज्नुभयो एमाले लगायत दलले एक थरी भनिरहेको छ भने सरकार लगायतका कङ्ग्रेसका दलहरूले एक थरी भनिरहेका छन् राष्ट्रियताको बारेमा दलहरूले आफ्नो आप परिभाषा दिइरहेका छन् यो नेपाल भन्ने देश कहिलेकाहीँ यसो तपाईँले फर्केर हेर्नुभयो भने यो यति जब्बर यति बलियो रहेछ नि यो गएका केही वर्षहरूमा यसलाई हिंसाको बञ्चरोले हानियो यसलाई जातीयताको घनले हानियो यसलाई आन्दोलनहरूले आगो लगाउन खोजियो यसमाथि तपाईँको भाषाको संस्कृतिको जे जे ले प्रहार गर्न सकिन्थ्यो ती सबैले प्रहार गरियो हो, होइन तर पनि यो देश अखण्ड छ तर पनि यो देशमा अहिले पनि हिमाल पहाड र तराई मिल्नुपर्छ भन्ने भावना प्रबल छ भर्खरै कैयौँ तराई केन्द्रित दलहरू आपसमा मिले उनीहरूले आफ्नो पार्टीको नामबाट मधेस हटाए यहाँ मधेसवादी भन्ने गर्ने गरिन्थ्यो अझै पनि गरिन्छ म बेला बेलामा भन्छु पाहाडबाट आउने मान्छेले के भन्ने पाहाडवादी भन्ने अनि हिमालबाट आउने मान्छेले के भन्ने हिमालवादी भन्ने अनि काठमाडौँमा बस्ने मान्छेले के भन्ने काठमाडौँवादी भन्ने हामी यस्ता गलत शब्द शब्दहरूमा फँसेका छौँ त्यस गर्दा त्यति धेरै प्रहार हुँदाहुँदै पनि यति बलियो रहेछ नि हामीलाई हामी यति बलियोसँग बाँधिएका रहेछौँ नेपालीको रूपमा कि त्यो हाम्रो सबभन्दा बलियो राष्ट्रवाद त्यही नै हो जहाँ हिमाल छ जहाँ पहाड छ जहाँ तराई छ र यो कुरा अहिले तराईका धेरै जनसङ्ख्याले र तराई केन्द्रित दलका नेताहरूले पनि महसुस गरेका छन् यो कुरा हिमालका नेपालीले पनि महसुस गरेका छन् यो कुरा पहाडका नेपालीले पनि ने महसुस गरेका छन् हो बिचमा मैले अघि भने जस्तो यसमा जातीयताको घनहानियो यसमा हिंसाको बञ्चहरू हानियो तर त्यसले फुटाउन सकेन र त्यो नै हो नेपालको राष्ट्रियता यहाँको पार्टीको धारणा चाहिँ के छ हेर्नुहोस् हामी संसदमा छैनौँ त्यसो हुनाले हामीले धारणा बनाउनु नबनाउनुको कुनै अर्थ छैन र तर एउटा वास्तविकता के हो भने संसद सार्वभौम सत्ता सम्पन्न छ हामीले संसद के को लागि बनायौँ त भने लोकतन्त्रलाई बलियो बनाउनको लागि र लोकतन्त्र संस्थागत गर्नको लागि र देशलाई समृद्धिको दिशामा उन्मुख गर्नको लागि संसद भएपछि तपाईँको विचार र मेरो विचार गौण हुन्छ संसदको विचार प्रधान हुन्छ किनभने त्यहाँ जनप्रतिनिधिहरू चुनिएर आएका छन् होइन अब तपाईँ र मेरो विचारले संसदलाई निर्देशित गर्न खोज्यौँ भने संसद बनाउनुको अर्थ के त्यसो त्यो त संसदै चाहिएन नि होइन संसदलाई निर्देशित तब मात्र गर्न सकिन्छ जब म चुनावमा गएर म जित्छु जनतालाई हामीले भनेका विचार सही हुन् भनेर उनीहरूको मत प्राप्त गर्छु अनि त्यहाँबाट संसदमा मैले भनेको कुरा हुनुपर्छ भनेर भन्ने हो तर बलको भरमा संसद अवरुद्ध गरेर हामी सडक आन्दोलन र संसद आन्दोलन सँगै गर्छौँ भनेर जब हामी राजनीति गर्छौँ हेरिराख्नुहोस् अर्को दस बिस वर्षमा पनि यो राजनीति यस्तै रहन्छ यदि त्यसरी राजनीति गर्ने गर्नु पार्टीको धारणामा चाहिँ संसद अन्तिम सत्य हो तपाईँले भन्नै पर्छ संसद भनेको देशका जटिल मुद्दाहरूको निर्ल गर्ने थलो संसद हो र त्यहाँ त्यसलाई हामीले सार्वभौम मानेनौँ भनेदेखि हामी अराजक हुन्छौँ तपाईँ अन्तर्राष्ट्रिय मिडियामा काम गर्नुभएको व्यक्ति मिडिया र राजनीतिक सम्बन्ध बाहिर र नेपालमा के फरक छ मिडिया र राजनीतिक सम्बन्ध यो बेलायतमा एकजना असाध्य चर्चित पत्रकार छन् जेरमी प्याक्समन भन्ने चर्चित अन्तर्वार्ता कार्यक्रम चलाउ चलाउँथे उनले उनको एउटा किताबमा उनले के लेखेको छन् भने राजनीतिज्ञ र पत्रकारको सम्बन्ध भनेको बिजुलीको खम्बा र कुकुरको जस्तो हुन्छ अरे कुकुरले बिजुलीको खम्बामा मौका पायो कि सु गरिहाल्छ नि होइन <laughs> त्यसो हुनाले त्यस्तो किसिमको सम्बन्ध हुन्छ भनेर लेखेका छन् तर एउटा कुरा के हो भने जहिले पनि राजनीतिज्ञ र पत्रकारहरूको बिचमा सम्बन्ध पनि हुन्छ तर त्यसमा दूरी पनि हुन्छ र त्यो दूरी चाहिँ राजनीतिज्ञले भन्दा पत्रकारहरूले मेन्टेन गर्न प्रयास गर्छन् किन प्रयास गर्छन् भने ज्यादै नजिकको सम्बन्ध भएपछि त्यसमा दायित्वहरू निर्माण हुन्छ त्यसमा अब्लिकेसन्सहरू निर्माण हुन्छ त्यस कारणले जहिले पनि पत्रकारले राम्रो सम्बन्ध राख्नुपर्छ तर एक हातको दुरीमा त्यो एकदमै आवश्यक छ र विदेशतिर धेरै पेसागत एउटा जिम्मेवारीमा जिम्मेवारी वहन जिम्मेवारी गर्ने पत्रकारहरूले त्यो किसिमको सम्बन्ध मेन्टेन गरेका हुन्छन् अब नेपालमा चाहिँ कतिपय पत्रकारहरूले त्यो सम्बन्ध मेन्टेन गरेका हुन्छन् त्यसै गरी नै तर कतिपय चाहिँ नेपालमा तपाईँको पार्टीकै झोला बोकेर हिँड्ने पत्रकार साथीहरू पनि हुनुहुन्छ उहाँहरूले स्पष्ट रूपमा भने हुन्छ म फलानु पार्टीको फलानु पार्टीको भनेर र त्यही हिसाबले राजनीति पनि गरे हुन्छ तर हामीले नेपालको सम्पूर्ण समाजलाई यति राजनीतिकरण गरिदिइसक्यौँ कि जेमा पनि राजनीतिक रङ लागेको छ त्यस हुनाले यो समस्या पत्रकारहरूमा मात्र होइन अन्य पेसाकर्मीमा पनि यो समस्या देखिएको छ जुन उपयुक्त होइन नेपाली मिडियासँग यहाँका गुनासाहरू छन् त्यस नेपाली मिडियासँग गुनासो त्यसरी गर्नुपर्ने कारण मैले म भर्खरै पत्रकारिताबाट निस्किएको मान्छे मैले त्यसरी गुनासो गर्नुपर्ने कारण देखेको छैन तर नेपाली मिडियाको प्रोफेसनालिजम बढाउनको लागि चाहिँ अझै केही समय लाग्छ किनभने हाम्रो पत्रकारिताको स्वतन्त्र पत्रकारिताको इतिहासै धेरै लामो हो होइन यो बिचमा पत्रकारिताको विकास वात्त भयो अन्य विविध पक्ष राष्ट्रका विकासका पक्षहरू बरु सुस्त भए पत्रकारिताको विकास चाहिँ वात्तै भयो त्यसो हुँदाखेरि म कहिलेकाहीँ बाहिर जिल्लाहरूमा जाँदाखेरि देख्छु टेन प्लस टू गरेका विद्यार्थीहरू रेडियोमा आएर न्युज पढिराखेका हुन्छन् न्युज लेखि लेखिराखेका हुन्छन् उनीहरूको तालिम गरिएको हुँदैन उनीहरूलाई न्युजका धेरै कुराहरू थाहा हुँदैन तर त्यस्ता विद्यार्थीहरू पनि समाचार बनाउने र प्रसारण गर्ने अनि लेख्ने कार्यमा लागेका छन् अब त्यसको प्रोफेसनालिजम बढाउनु पऱ्यो हामीले त्यो त गर्नुपर्छ तर त्यसरी गुनासो गर्नुपर्छ जस्तो मलाई लाग्दैन स्वतन्त्र मिडिया हाउसहरूमा चाहिँ मिडिया मालिक र पत्रकारहरूको सम्बन्ध चाहिँ के कस्तो देख्नु भएको छ यो मिडिया मालिक र पत्रकारहरूको सम्बन्ध नेपालमा मात्रै होइन संसारभरि नै अलिकति जटिल हुन्छ किनभने मिडिया मालिकलाई नाफासँग सम्बन्ध हुन्छ पत्रकारलाई र सम्पादकलाई सम्पादकीय मूल्य मान्यतासँग सम्बन्ध हुन्छ यो दुइटा कुरा जहिले पनि जुझ्न खोज्छ किनभने मिडिया मालिकलाई नाफा चाहियो उहाँहरूलाई असल जब्बर पत्रकारिता चाहियो र जहिले पनि हित चाहिँ कहाँ हुन्छ भने जब मिडिया मालिक र सम्पादकले सन्तुलन कायम गर्न सक्छन् र सम्पादकीय टोलीको आवाज चाहिँ मिडिया मालिकहरूले जब बढी सुन्छन् त्यति बेला मिडिया मालिकको स्वत हित हुन्छ किनभने सम्पादकीय पक्ष बलियो भइदियो भने त्यो पत्रिका त्यो प्रसारण अथवा त्यो टेलिभिजनको अडियन्स बढ्ने हो अडियन्स बढ्नुको अर्थ तपाईँको रेभेन्यू जेनरेट हुने हो होइन विज्ञापन बढी आउने हो त्यसबाट त स्व फाइदा भइहाल्यो नि तर मिडिया मालिकहरूले बढी हस्तक्षेप गर्न खोज्यो भने अडियन्स घट्छ घटेपछि कसले विज्ञापन दिन्छ दिँदैन नि होइन त्यस कारणले धेरै मिडिया मालिकहरूले चाहिँ धेरै ठुलो हदसम्म पत्रकारिता टोलीको सम्पादकहरूको आवाज सुन्नु राम्रो हुन्छ समाजसेवा भन्दै जुन आर्थिक सङ्कलनहरू भएका छन् त्यो अब के हुन्छ समाजसेवा भन्दै जुन <laughs> <laughs> आर्थिक सङ्कलन भए भएका छन् त्यो तपाईँले सबै खानुभएको त होइन भनेर सोध्नु होला भन्ने डर लागेको थियो मलाई हामीले म हेल्प नेपाल नेटवर्क भन्ने पर्पकारी संस्थासँग आबद्ध थिएँ र हामीले लामो समयसम्म नेपाली नेपालीलाई प्रेरित गर्ने किनभने नेपालको धेरै ने ठुलो ने ने बजेटको अंश अलि अगाडिसम्म विदेशी दाताबाट आउँथ्यो नेपालका धेरै गैर सरकारी संस्थाहरू विदेशीकै पैसाले चल्थे अनि हामी नेपाली चाहिँ सबै कुरा बिग्रियो भनेर गाली गर्थ्यौँ र धेरै कम कुराहरू गर्थ्यौँ त्यसो हुनाले हामीले के धारणा राख्यौँ भने पहिला नेपालीले गर्नु पऱ्यो सकेन भने विदेशीको सहयोग लिने ठिक छ भनेर हामीले नेपाली नेपालीलाई प्रेरित गरेर नेपालका गाउँ गाउँमा हामीले शिक्षा स्वास्थ्य र रा आपतकालीन राहतका कामहरू गर्न सुरु गऱ्यौँ त्यसमा सुरुमा हामीलाई निकै गाह्रो थियो विश्वास थिएन तर पछि हामी आफैले आफ्ना पैसा पनि राख्यौँ अरू साथीहरूले पनि दिन थाले हामीले काम गर्न थाल्यौँ र यी वर्षहरूमा हामीले भन्दा बढी क्लासरुम्सहरू बनायौँ भन्दा बढी पुस्तकालय बनायौँ धुली हाम्रो बालाश्रय छ जहाँ अठारजना बालिकाहरू छन् त्यसपछि यही गएको हप्ता मात्रै सप्तरी सिराहामा हामीले अग्निपीडितहरूको लागि थुप्रै राहत सामग्री पठायौँ मुगुमा सानो अस्पताल छ सानो हेल्थ पोस्ट छ यसरी धेरै कामहरू गऱ्यौँ सबै नेपालीको पैसाले र त्यो पैसा चाहिँ सबै हेल्प नेपाल नेटवर्कको अकाउन्टमा जम्मा भएर बसेको छ त्यसको अडिटेड रिपोर्ट हेल्प नेपाल नेटवर्कको वेबसाइटमा छ आ, लास्ट इयरसम्मको अडिटेड रिपोर्ट हामीले राखेका छौँ र रा कसैलाई त्यति गर्दा पनि आशंका छ भने हेल्प नेपाल नेटवर्कको अफिसमा गएर खोइ तपाईँहरूले पैसा के गर्नुभयो भनेर हाम्रो कागजात पल्टाएर हेरे पनि हुन्छ केही पनि फरक पर्दैन र कतिपय साथीहरूले त्यत्रो पैसा के गर्नुभयो मह काट्नेले हात त चाटिहाल्छ नि भनेर नलेखेका होइनन् के बुझ्दैनन् कतिले भने मह काट्नेले कहिले हात धुन्छन् पनि सधैँ चाट्दैनन् होइन र मैले त झन् व्यक्तिगत रूपमा मेरो साथीहरू पनि छौँ हामी हेल्प नेपालमा थियौँ भनौँ मैले अहिले आफूलाई के भन्नुपर्ने हुन्छ भने आफूलाई हेल्प नेपालबाट पूर्ण रूपमा मैले अलग राखिसकेँ किनभने त्यो मिसाउनु हुँदैन म राजनीतिमा गएपछि त्यो दुइटा मिसाउनु हुँदैन भनेर मैले आफूलाई अलग गरिसकेँ र हेल्प नेपालका साथीहरू संसारभरिका साथीहरूलाई मैले खबर गरिसकेको छु तर कसैलाई त्यो पैसा के भएको भन्ने लाग्यो भने एकदम खुला हृदयले उहाँहरूले हेर्न सक्नुहुन्छ र मेरो पर्सनल केसमा त मैले जमानामा ज्यादै कच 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 गरेपछि मेरी आमाको कसम भनेर मैले सेतो पार्टीमा एउटा लेख पनि लेखेँ जहाँ मैले मेरो आमाको मुख हेर्ने दिन मैले एक पैसा त के परोपकारको लागि उठाएको आधा पैसा पनि हिनामिना गरेको भए आज मेरी आमाको मुख हेर्ने दिन र आमाको मुख हेर्ने दिनमै म भन्न चाहन्छु मलाई आमाको रगत पिए बराबरको पाप लागोस् भनेर मैले भनेको थिएँ र त्यो झुठु बोल् बोल्न पनि मान्छेले त्यो गाह्रै पर्ने कुरा हो त्यसो हुनाले अब विश्वासै नगर्नेलाई त यो छाती नै काटेर मुटु देखाइदिए पनि दे विश्वास गर्दैनन् तर वास्तविकता चाहिँ के हो अब म यहाँ समस्या सामाजिक सञ्जालमा सोधेका केही प्रश्नहरू राख्न चाहन्छु सुबोध बरालले फेसबुकमा लेख्नु भएको छ सबै नेताहरूले विकासको बारेमा बोल्ने कुरा एउटै हुन् तर तपाईँ अरू नेताभन्दा फरक हो भन्ने कसरी विश्वास गर्ने भन्नुभएको छ यस्तो छ यो राजनीति भने कस्तो ठाउँ हो भने जहाँ तपाईँ नेतृत्वमा पुगेपछि मात्रै तपाईँले वास्तविक विकास गरेर देखाउन सक्नुहुन्छ त्योभन्दा अगाडि गर्ने भनेको तपाईँले विश्वास जित्ने मात्रै हो विश्वास जित्ने क्रममा साझा पार्टीसँग आबद्ध साथीहरूले राम्रो राम्रो काम आफ्नो टोलमा आफ्नो छिमेकमा राम्रा कामहरू गरे भने उनीहरूले विश्वास जित्छन् उनीहरूले आफ्नो आचरण शुद्ध राखे भने उनीहरूले विश्वास जित्छन् तर समग्र विकास कहिले गर्ने त भन्दाखेरि चाहिँ भुगे पची छौ। छौ। त्यो नेतृत्वमा पुगेपछि गर्ने हो त्यसो हुनाले कसरी फरक हुनुहुन्छ तपाईँ विकासको मामिलामा भन्नुभयो भने हामीले विकासका लागि जुन किसिमको संरचना बनाएका छौँ बनाउँछौँ र हामी त्यो विकासको नेतृत्व गर्न सक्छौँ भनेर जुन किसिमका व्यक्तिहरू जोडेका छौँ हो त्यो व्यक्तिहरूमा तपाईँहरूले अहिले विश्वास गर्नु पर्यो किनभने जतिसुकै राम्रो दस्तावेज लेख्नुहोस् जतिसुकै राम्रो विकासको खाका कोर्नुहोस् त्यो विकासलाई कार्य रूपमा परिणत गर्ने भने व्यक्तिले हो जबसम्म व्यक्तिमा इमान हुँदैन जबसम्म व्यक्तिमा सक्षमता हुँदैन विकास सम्भवै छैन कागजमा लेखिएर विकास हुने होइन नि प्रकाश चेम्बाङले तपाईँलाई प्रश्न राख्नु भएको छ तपाईँ राजनीतिमा सेवाको लागि आएको हो कि पैसाको लागि यदि सेवाको लागि आएको हो भने तपाईँले अघाल्दै आउनुभएको नै पैसा ठिक होइन र पैसाको लागि आएको भएदेखि त मैले मेरो जागिरै छोड्दैन थिएँ कि नेपालको परिप्रेक्ष्यमा जे जस्तो थियो त्यो असाध्य राम्रो थियो र मेरा साथीहरू जो हामी साझा पार्टीमा आबद्ध छौँ उहाँहरू पनि पैसाको लागि संलग्न भइरहे पैसा कमाउने अन्य धेरै बाटोहरू थिए हामी यो देश बनाउँछौँ नै भनेर आएको हो र उहाँले सेवा भन्ने शब्द प्रयोग गर्नुभएको छ परोपकार सानो दायराको सेवा हो भनेदेखि राजनीति ठुलो दायराको सेवा हो समस्या कहाँनिर मात्रै हो भने राजनीति यति जटिल भएर सेवा गर्छु भनेर आएर त्यहाँ इमान राखेर रा, त्यहाँ क्षमतावानलाई प्रवर्धन नगरेर समस्या सृजना भएको अब तपाईँले इमानका साथ क्षमतावानलाई वाहनलाई प्रवर्धन गरेर राजनीति गर्नुभयो भने अनि साँच्चीकै सेवा हुन्छ त्यो ठुलो स्केलको सेवा हुन्छ र रा राज्यको दायित्व भनेको सेवा नै गर्ने हो भूपेन्द्र प्रकाश भण्डारीले तपाईँसम्म समस्या प्रश्न राख्नु भएको छ तपाईँ चाहिँ कञ्चनपुर गोलीकाण्ड सीमा विवाद र एनसेल प्रकरणमा किन बोल्नु भएन भन्नु छ उहाँहरूले केही कुराहरू हेर्नुभयो होला केही कुराहरू हेर्नु भएन होला हामीले केही विषयमा हामीले विज्ञप्ति पनि जारी गरेका थियौँ र केही विषयहरूमा हामीले विज्ञप्ति जारी गरेनौँ किनभने राजनीतिक दलको रूपमा आइसकेपछि हरेक ठाउँमा तपाईँले विज्ञप्ति जारी गर्न थाल्नुभयो भने हरेक दिन तपाईँलाई विज्ञप्ति जारी गरोस् भन्ने अपेक्षा राख्ने एउटा समूह त हुन्छ हुन्छ किनभने समस्या नेपाल जस्तो देशमा जहिले पनि काहीँ न काहीँ केही न केही समस्या भइराखेको हुन्छ त्यस कारणले गर्दाखेरि कुन ठाउँमा साँच्ची केही बोल्ने कुन ठाउँमा नबोल्ने भनेर विचार गर्नुपर्ने हुन्छ यस्तै यस मगरले प्रश्न सोध्नुभएको छ धर्मनिरपेक्षता पहिचान समावेशी मधेस र अहिले चुनाव चिन्हको विषयमा जुन साझा पार्टीको धारणाहरू छन् आन्दोलनहरू पनि भइरहेछन् नयाँ शक्ति लगायत यसमा चाहिँ साझा पार्टीको धारणा के छ भनेर धु धर्मनिरपेक्षता समावेशिताको बारेमा त प्रश्नै भएन हामी संविधानका परिपालक हौँ भनेपछि संविधानमा जे छ हामी त्यो मान्छौँ यसमा स्पष्ट भए हुन्छ सधैँ यो देशमा राजनीति तपाईँहरूको अडान, अडान के भनेर सोध्नुहुन्छ कहिलेकाहीँ मलाई अडान चाहिँ त्यो सोध्नेको मनमा के हुन्छ भने संविधानमा जे छैन त्यो भन्यो भने पो अडान हो त भन्ने हुन्छ मानिलिउँ हामी धर्मनिरपेक्षता मान्दैनौँ भन्यो भने त्यो हाम्रो अडान भन्ने अर्थ लाग्छ हामी सङ्घीयता मान्दैनौँ भन्यो भने अडान भन्ठान्छन् हामी चाहिँ दसवटा प्रान्त चाहिन्छ भन्यो भने त्यो अडान भण्डान्छ होइन हामी चा। चाहिँ राष्ट्रपतीय शासन प्रणाली चाहिन्छ यो देशमा भन्यो भने अडान भण्डान्निन्छ ए बाबा हामी संविधान मान्छौँ भने चाहिँ अडान होइन हामी भएको संविधानबाट विकास गर्छौँ भने चाहिँ अडान होइन हामी विधिको शासन मान्छौँ भनेको चाहिँ अडान होइन त्यस कारणले धर्मनिरपेक्षता समावेशिताको त प्रश्नै होइन हामी यो संविधानले जे कुरालाई प्रवर्धन गरेको छ त्यही दायराभित्र बसेर यो देश लाई विकासको बाटोमा लान सकिन्छ भन्ने हामी विश्वास गर्छौँ जहाँसम्म चुनाव चिन्हको प्रश्न छ त्यो चुनाव चिन्ह धेरैले निर्वाचन आयोग घेर्न गए निर्वाचन आयोगले बनाएको हो त्यो चुनाव चिन्ह त्यो चुनाव चुनाव चिन्ह मतलब कसलाई दिने भनेर निर्वाचन आयोगले ऐन बनाएको होइन नि त्यस कारणले गर्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा के हो भने तपाईँ राजनीति उपस्थित राजनीतिक उपस्थिति जनाउनको लागि सधैँ घेर्नै मात्रै जाने अनि अदालत के को लागि तपाईँ विधिको शासनमा लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने तपाईँमाथि भएको अन्यायको उपचार खोज्ने ठाउँ अदालत, थाूं। अदालत त्यूर, त्यूर हो र धेरै जसो तपाईँले समस्याको समाधान अदालतबाट खोज्नुपर्छ बाटोमा जुलुस गरेर होइन धर्ना बसेर होइन कार्यालय घेरेर होइन त्यो त्यो राजनीतिक चरित्र अब हामीले छोड्नै पर्यो हो कहिलेसम्म सधैँ कार्यालय घेरेर तपाईँको बाटोमा जुलुस निकालेर राजनीति गरिराख्ने यसरी नै विकास हुन्छ कहिले त्यस कारणले गर्दाखेरि चुनाव चिन्हको यदि समस्या हो भने त्यसको निरूपण अदालतबाट खोज्नुपर्छ अब अहिले भएन त्यो भिन्दै कुरा हो तिलक भण्डारीले प्रश्न गर्नुभएको छ तपाईँ चाहिँ भ्रष्टाचार विरोधी अभियानमा हिँड्नुभएको मान्छे दीक्षित प्रकरणको चाहिँ बचाउ गर्नुभयो सायद रातो बङ्गला आएर तपाईँको पारिवारिक सम्बन्ध भएर हो कि भनेर भन्नुभएको छ अब प्रश्नै गलत गरिदिएपछि मैले कसरी जवाफ दिनु मैले कहाँनिर चाहिँ बचाउ गरेँ दीक्षित प्रकरणको उहाँले कहाँबाट सोध्नुभयो त्यो प्रश्न कहीँ मैले कुनै ठाउँमा लेखेको छु मैले एक ठाउँमा के लेखेँ भने मैले यस्ता किसिमका विषयहरूमा त्यति बेला म बिबिसीको पत्रकार थिएँ बिबिसीको पत्रकारले अदालतमा विचाराधीन रहेको विषयमा पक्ष या विपक्षमा आवाज लिन थाल्यो भने मैले निष्पक्ष पत्रकारिता गरौँला त्यो गर्न मिल्दैन र त्यो मैले गरिनँ मलाई यस्ता दबावहरू विगतमा पनि धेरैचोटि नआएका होइनन् तर मैले कहिले पनि आफ्नो पेसागत धर्म छोडिनँ छोड्न चाहिनँ र रा मैले राजनीति पर्दाखेरि सबभन्दा पहिले मैले बिबिसीबाट रा, राज राजिनामा दिएँ किनभने म जे गर्छु इमानका साथ गर्छु भनेर अब मलाई कुनै तारबार केही पनि छैन अब म स्वतन्त्र भएर बोल्न सक्छु कुमार सञ्जयले यहाँ चाहिँ प्रश्न राख्नु भएको छ जनार्दन शर्मा र गगन थापाले यस्तो भद्रगोल अवस्थामा पनि यति राम्रो काम गरेका छन् कुलमान घिसिङ कुनै दलको नेता नभएर पनि राम्रो काम गरेका छन् राम्रो काम गर्नको लागि चाहिँ नेता नै हुनुपर्छ र भनेर छ पर्दैन पर्दैन तर समग्र देशको रूपान्तरण गर्न चाहिँ नेता नै ठिक हुनुपर्छ कुरा त्यो हो मैले अघि तपाईँलाई ढलपल ढलपल जहाजमा हामी कोठा सिँगारेर बसेको छौँ भन्यो नि होइन हो यो देशको ठुलो हिस्सा चाहिँ तपाईँले नाम लिएका व्यक्तिहरूको जसरी काम गरिदिएको भएदेखि हामी जस्ता व्यक्तिहरू यो राजनीतिमा आउनै पर्दैन थियो किनभने त्यो पद्धतिमा चल्थ्यो र गर्नेले आफ्नो काम राम्रोसँग गर्थे तर हाम्रो देशमा त कस्तो स्थिति सृजना भयो भने तपाईँले तपाईँलाई सरकारले तलब दिएको छ एउटा काम गर्नको लागि पूर्वक काम गर भनेर तलब दिए हो नि त्यो बेइमानी गर भनेर तलब दिए होइन नि म बिबिसीमा काम गर्थेँ मलाई बेइमान हो भनेर तलब दियो हो र पूर्वक काम गर भनेर तलब दिए होइन तर यो देशको स्थिति यो बन्यो कि तपाईँले तलब खाएर गर्नुपर्ने दायित्व पूर्वक निर्वाह गर्दा पनि तपाईँ हिरो हुनु हुने स्थिति सृजना भयो हिरो हुनै पर्दैन थियो किनभने त्यो त तपाईँको दायित्व हो होइन तर यो देश यति धेरै भ्रष्ट भइदियो कि तलब खाएर इमान्दारीपूर्वक काम गर्दा पनि तब तपाईँ हिरो ही हुने भयो यो कुनै पनि सुसंस्कृत राजनीति भएको देशमा यस्तो हुँदैन अमृत ओली धनुषको चाहिँ तपाईँप्रति गुनासो रहेछ एक वैश एक वर्ष पहिला चाहिँ बिबिसी अनलाइनमा माथि लोक कर्णालीमा भएको सम्झौता खारेजको लागि एउटा आलेखमा कमेन्ट गर्नु भए भएको रहेछ उहाँले तपाईँले उहाँलाई ब्लक गरिदिनु भयो अब त्यो त मैले कसरी सम्झौँ त्यो ब्लक गरेँ कि गरिनँ ब्लक गरेको भएदेखि क्षमा पाऊँ तर अभद्र भाषा प्रयोग नगरेसम्म मैले ब्लक गर्दिनँ मेरो अहिले पनि तपाईँले मेरो फेसबुकमा हेर्नुभयो भने गाली गरेका एकदमै झुठो आरोप लगाएका कैयौँ टिप्पणीहरू हुन्छन् मैले कहिले पनि त्यो हेरेर बस्ने फुर्सद पनि हुँदैन एउटा कुरा त तर देखिहालेँ भने पनि मैले ब्लक गर्दिनँ तर अभद्र भाषा छ चा भने चाहिँ मैले ब्लक गर्ने गरेँ तपाईँलाई गर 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 एउटा खुसीको प्रश्न पनि छ गोविन्द चौ चौलागाईले प्रश्न राख्नु भएको छ म तपाईँको पार्टीको सदस्य बन्न चाहन्छु मैले के गर्नुपर्छ भन्नुभएको छ त्यस्तो खुसीको प्रश्न अघिदेखि मलाई अलि धेरै सोधिदिनु पर्दैन तपाईँले त्यो उहाँलाई त त्यो हामी हार्दिक स्वागत गर्छौँ उहाँलाई र यो चुनाव सकिने बित्तिकै हाम्रो सदस्यता अभियान सुरु हुन्छ र त्यति बेला उहाँले पार्टीको सदस्यता लिन सक्नुहुन्छ अहिलेको लागि भने तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ साझा पार्टीको समिति गठन गरिदिनु भयो भने त्यो समितिले भोलि हाम्रो सङ्गठन निर्माणमा सघाउ पुऱ्याउँछ तपाईँसँगलाई अर्को प्रश्न पनि छ योगी अमोकिद्धि सिद्धि मिश्रको चाहिँ तपाईँलाई भेटेरै सोध्नु छ अहिले यति भनिदिनुहोस् कि तपाईँलाई भेट्न कति वर्ष पुर्नुपर्छ यस्तो <laughs> छ अब हामी हाम्रो पार्टीको कार्यालय भनेपछि हामीले यसै गरी भेट्न चाहने धेरै साथीहरू हुनुहुन्छ काठमाडौँभित्र उपत्यकाभित्र पनि हुनुहुन्छ बाहिर पनि हुनुहुन्छ हामीले सम्भवतः हप्तै पिच्छे निश्चित समय चाहिँ भेटघाटको लागि तय गर्छौँ त्यसपछि भेटघाट एकदम सम्भव हुन्छ धर्मसन्तलीले चाहिँ राजनीतिमा नहाई समाजसेवा गरिरहनु भएको छ यसलाई कसरी हेर्नुभएको छ त्यसलाई त पूजा गर्नुपर्छ होइन हामी राम्रा जति सबैको पूजा गर्ने समाज हो नि त्यसो हुनाले धुर्म जे गरेर देखाउनु भयो जुन उदाहरण पेश गर्नुभयो त्यो तपाईँ र हामी जस्तो सामान्य मान्छेबाट हुने काम होइन ती असाधारण मान्छे हो हामीले कहिलेकाहीँ राजनीतिमा लागेका मान्छेलाई महामानव भन्छौँ तर महामानव त ती हुन् जो असाधारण काम गर्छन् र धुर्म असाधारण काम गरेर देखाएका छन् त्यसो हुनाले उहाँहरूलाई त सधैँ श्रद्धा गर्नुपर्छ उहाँहरू जस्तो व्यक्तिहरूलाई सधैँ प्रवर्धन गर्नुपर्छ र हामी सबैले सहयोग गर्नुपर्छ तपाईँहरू इमान्दारिता र निष्ठाको राजनीतिको कुरा गरिरहनु भएको छ तपाईँहरूको पार्टीमा आउने व्यक्तिहरूको चाहिँ इमान्दारिताको परीक्षण कसरी हुन्छ यस्तो छ संसारभरि तपाईँले मास बेस्ड पार्टी बनाउँदाखेरि एउटा लेभलमा मात्रै तपाईँले फिल्टर गर्न सक्नुहुन्छ सबै लेभलमा कहिले पनि फिल्टर गर्न सकिँदैन जस्तो कुनै पनि देशको सुसंस्कृत राजनीति भएको देशमा पनि नागरिकको अधिकारलाई तपाईँले कुण्ठित गर्न मिल्दैन अदालतबाट दोषी प्रमाणित भएको मान्छेलाई म मा, मेम्बरसिप दिन्न भन्न मिल्छ हत्याको आरोप लागेको अथवा कालो सूचीमा परेको मान्छेलाई मेम्बरसिप दिन्न भन्न मिल्छ होइन तर तपाईँले कसैमाथि कुनै गाउँमा भ्रष्टाचारको आरोप लागेको छ र त्यो व्यक्ति चाहिँ कुनै पनि पार्टीको सदस्य हुन गयो भने तिमीलाई त्यहाँ गाउँले भ्रष्टाचारी भन्छन् म सदस्यता दिन्न भन्न मिल्दैन किनभने उसको त्यो नागरिक अधिकार हो ऊमाथि आरोप लाग्यो होला नागरिक अधिकार हो तर पार्टीभित्र प्रवेश गरिसकेपछि त्यहाँको अनुशासन समितिले अलिकति नियन्त्रण गर्ने ठाउँ त्यहाँ हुन्छ र जति बेला पार्टी भित्रको सङ्गठनको चुनावमा भाग लिनुपर्छ त्यति बेला पार्टीको मूल्य मान्यताले निर्देशित गरिदियो भने ती फोहोर मैलाहरू चाहिँ पाखा लाग्छन् भन्ने विश्वास हो तर त्यति हुँदाहुँदै पनि केही फोहोर मैला त ठुलो नदीमा सँगै बगेर आइहाल्छन् अरू पार्टीबाट आउने नेता कार्यकर्ताहरूलाई चाहिँ तपाईँहरूले रातो कार्पेट ओछ्याउनुहुन्छ कि ओछ्याउनुहुन्न वार र चाहिँ नहुन सक्छ माथिल्लो तहमा तल्लो तहमा गाउँको तहमा वडाको तहमा धेरै साथीहरू जस्तो अस्ति गुल्मीमा एकैचोटि पचासजनाभन्दा बढी नेपाली काङ्ग्रेसका साथीहरू हामी साझा जोइन गर्ने भनेर आउनुभयो पत्रिकामा विज्ञप्ति निकाल्नु भयो त्यो हुनसक्छ <coughs> तर माथिल्लो तहमा तपाईँले सफा गर्दै गर्दै तलबाट लिएर आउनुपर्छ त्यस कारणले माथिल्लो तहमा हामीले छान्दाखेरि हामी असाध्यै सावधान छौँ र तलको तहमा पनि हामीले विचार गर्नुपर्ने स्थिति चाहिँ हुन्छ चा। त्यसो हुनाले ठुला नेताहरूको आवश्यकता छैन ठुला नेताहरू जो इमान्दार छन् अघि जो सक्षम छन् जो साँच्चीकै यो देश बनाऊ भन्ने भावना बोकेका छन् त्यस्ता ठुला नेताहरू त अरू दलमा हुँदा पनि राम्रो उहाँहरू साझासँगै जोडिन आउनुभयो भने त सुनमा सगुन्धा भइहाले अरू पार्टीमा तपाईँहरूको पार्टीमा जुन योग्यता चाहिन्छ अरू पार्टीमा त्यस्ता युवाहरू देख्नु भएको छ कि छैन छन् नि छन् तर यो अनौठो हुँदो रहेछ के हुँदो रहेछ भने पचास वर्ष पुगेको एकजना इमान्दार मानिने र परिचित नेतासँग मैले आउनु सँगै काम गरौँ भनेर भने भन्दाखेरि उहाँले के भन्नुभयो भने हेर्नुहोस् मैले अठार उन्नाइस वर्षदेखि यो पार्टीको झन्डा बोकेर हिँडेँ यो देशै बनाउँछु भनेर हिँडेँ र म पचास वर्षको हुँदाखेरि मैले देश पनि बनाउन सकिनँ आफूलाई पनि बनाउन सकिनँ तर म यही पार्टीको झन्डा ओडेर मर्न चाहन्छु भन्नुभयो अब के हाल्ने केही उपाय नै छैन अनि मलाई के लाग्यो भने यदि यो देश बनाउने हो भने अब इमान चाहिँ गुमाउनु भएन आस्था चाहिँ बदले हुन्छ किनभने तथ्यगत धरातल परिवर्तन भएपछि तपाईँले आफूलाई पनि पद परिवर्तन गर्नुपर्छ नत्र त जडसूत्रवादी भइहाल्यो नि त्यसो हुनाले तथ्यगत धरातल के हो भने अहिलेका विद्यमान पार्टीहरूले यो देश बनाउन सक्दैनन् भन्ने कुरा स्पष्ट भयो भएपछि त्यो धरातलीय यथार्थ हो भने अब तपाईँ तथ्य बदलिँदा पनि म बदलिन्न भन्ने त्यो त प्रकृतिको विपरीत कुरा भयो प्रकृतिमा पनि हरेक कुरा रुख बिरुवा सम्पूर्ण स्थिति हाम्रो छाला परिवर्तन हुँदै जान्छ नि होइन समयअनुसार त्यसै गरी तपाईँका सोचाइहरू पनि समयअनुसार र तथ्यको आधारमा परिवर्तन गर्न सक्ने क्षमता तपाईँमा हुनु पर्यो र त्यो क्षमता भएका नेताहरू चाहिँ मैले त्यति धेरै देखेको छैन तपाईँले सोच्नुभएको जुन पार्टी छ यसले चाहिँ राज्य सञ्चालन गर्ने अवसर पायो भने चाहिँ कति वर्षमा चाहिँ देशको विकास हुनेछ हामीले हेर्दाखेरि देशको नेपाल जस्तो स्रोत साधन सम्पन्न देशलाई समृद्धिको दिशामा उन्मुख गर्नको लागि दसदेखि बिस वर्षको समय हो दस वर्षको समयमा संसारका केही देशहरूमा तपाईँको आर्थिक वृद्धि दर एकदमै न्यून एक प्रतिशत झन्डै झन्डै एक प्रतिशतबाट दस प्रतिशतमा पुगेको छ दस प्रतिशतभन्दा माथि पुगेको छ त्यस कारणले गर्दाखेरि नेपाल त यति स्रोत सम्पन्न देश हो कि यसलाई एकचोटि ट्र्याकमा ल्याउन सकियो भनेदेखि र त्यो अर्थतन्त्रलाई उद्वेलित गर्न स्टिमुलेट गर्न सकियो भने त्यो स्वतः आफ्नो गतिमा हिँड्न थालिहाल्छ र त्यो हिँड्न थालेपछि सरकारले त सहजीकरणको काम मात्रै गर्ने हो निजी क्षेत्रले बाँकी काम त आफै गरिहाल्छ नि त्यस कारणले गर्दाखेरि यो धेरै वर्ष लाग्छ जस्तो मलाई लाग्दैन त्यसै भएर हामी स्पष्ट रूपमा हामीले भन्ने गरेका छौँ समृद्धि हाम्रै जीवनकालमा सम्भव छ भनेर प्रश्न राख्न चाहन्छु साझा पार्टीका लागि अहिले देखेका चुनौतीहरू के हुन् साझा पार्टीको लागि अहिले देखिएको सबभन्दा ठुलो चुनौती चाहिँ के हो भनेदेखि मान्छेहरूले यो समाज असाध्य सेनिकल छ असाध्य शङ्का उपशङ्का गर्नेछ त्यो शङ्का उपशङ्का गरेरै फेरि गलत ठाउँमा भोट हाल्छन् कि भन्ने सबभन्दा ठुलो चुनौती हो के बुझिदिनु पर्यो भने राज्य सञ्चालन भनेको तपाईँको राजनीतिक अनुभव मात्र पनि होइन राज्य सञ्चालन भनेको इमान मात्रै पनि होइन राज्य सञ्चालन भनेको क्षमता मात्रै पनि होइन राज्य सञ्चालन भनेको युवापन मात्रै पनि होइन यो सबैको सम्मिश्रण हो जब जबसम्म तपाईँसँग क्षमता पनि छ तपाईँसँग अनुभव पनि छ तपाईँसँग दृढता पनि छ तपाईँसँग नेतृत्व गर्ने आत्मविश्वास पनि छ तपाईँसँग अन्तर्राष्ट्रिय समुदायसँग डिल गर्न सकिन्छ भन्ने विश्वास पनि छ यी सबै सब कुराको सम्मिश्रण हो कहिलेकाहीँ मैले अहिले यो मेयरको चुनावको सिलसिलामा मैले पढिराखेका टिप्पणीहरू हेर्दा मलाई के डर लाग्छ भनेदेखि मान्छे भावनामा बहकिने हुन् कि भन्ने मलाई डर छ मान्छे होइन म त काङ्ग्रेसको समर्थक म एमालेको समर्थक अथवा या यो या त्यो पार्टीको समर्थक अब उसैलाई भोट दिनु पर्ने हो कि भन् भन्ने मान्छेहरूमाले फेरि त्यही व्यवहार देखाउँछन् कि भन्ने डर छ त्यही व्यवहार देखायो भने विश्वास गर्नुहोस् यो काठमाडौँ सहर जोसँग तपाईँ र मेरो स्वास्थ्य जोडिएको छ तपाईँ र मेरा छोराछोरीको स्वास्थ्य जोडिएको छ मृत्यु र जीवन जोडिएको छ तपाईँ र मेरो बाउआमाको मृत्यु र जीवन जोडिएको छ र यो सहरको सौन्दर्य जोडिएको छ यो सहरको समृद्धि जोडिएको छ त्यसमा फेरि ब्रेक लाग्छ त्यस कारणले गर्दाखेरि मलाई डर लागेको कुरा के हो भने मान्छे भावनामा बहकिएलान् अथवा मान्छे चाहिँ पुरानै जडवादी सोचले पुरानै ठाउँमा गएर भोट हाल्छन् कि भन्ने डर छ तर अब विकल्प छ विकल्प चुन्नु पऱ्यो र त्यो विकल्प सक्षम छ र त्यो विकल्प नेतृत्व गर्न सक्ने क्षमताको छ अस् त यहाँको पार्टीले जुन सोच र कल्पना गरेको छ त्यसमा यहाँहरूलाई सफलता मिल्योस् यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई रातो पार्टी टिमलाई यसरी मलाई बोलाउनु भयो मलाई मौका दिनुभयो आफ्ना विचारहरू बाँड्ने ठाउँ दिनुभयो तपाईँहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु धेरै धेरै धन्यवाद दर्शकहरू आज हामीले साझा पार्टीका नेता रविन्द्र बिर्शसँग कुराकानी गऱ्यो आजलाई हामीलाई बिदा दिनुहोस् नमस्ते